एजिएमटेकको यो भिडियोमा चाहिँ आज चाहिँ हामीले एउटा 2 पिनवालाको चार्जर गर्ने एउटा पिनबाट चाहिँ हामीले एउटाबाट फ्यान हिटर र अर्कोबाट चाहिँ मोबाइल चार्ज गर्ने दुवै खालको यो बनाउन गइरहेका छौँ। कृपया यो भिडियोलाई तपाईको माझमा राख्नु पहिले हाम्रो च्यानललाई अझसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला अन्य यस्तै ताजा भिडियोहरुका लागि। चाहिँ मैले टेप लाएर बनाइसकेको छु। अब चाहिँ यसलाई चाहिँ म पावर सकेटमा जोड्छु। त्यसपछि यो फ्यानलाई खोल्छु। हेर्नुहोस् फ्यान चाहिँ अन भइसकेको छ। यो चाहिँ रातो इन्डिकेटर बलिसकेको छ। र त्यसपछि म मोबाइल पनि यसलाई यहीँबाट लगाएर चार्ज गरेको छु। यहाँ मोबाइल चार्जर यहाँ लगाउँछु। एउटै पिनबाट चाहिँ मैले धेरै कामहरू यहाँ गरेर देखाएको छु। अब चाहिँ यो मोबाइलमा लगाऊँ। हेर्नुहोस् यहाँ चाहिँ पावर पनि आएको छ, मोबाइल चार्जर पनि भएको छ। यसरी पनि तपाईले जुगाडमा चाहिँ आफूलाई आवश्यकता के छ त्यो अनुसारको गर्न सक्नुहुन्छ। अन्य यस्तो भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। नमस्ते, धन्यवाद।